Okay, let's start the past questions from IOM. आयोममा सोधेको सबै पास्ट क्वेसन्सहरू आज यो भिडियोमा हामी कम्प्लिट गर्नेछौँ। क्वेसन नम्बर 1 मा हेरौँ। When an organelles are removed from a cell, the remaining fluid like portion left is called cytoplasm, protoplasm, hyaloplasm, none. Okay, so के भनेको छ भने कुनै अर्थ यो सेलबाट सबै अर्गेनेल्सहरू रिमुभ गरिदियो भने जुन बाँकी जुन फ्लुइड लाइक स्ट्रक्चर छ त्यसलाई के भनिन्छ। सो लेट्स अन्डरस्ट्यान्ड इट। फर्स्ट, वाट इज प्रोटोप्लाज्म? Protoplasm means it has cytoplasm plus nucleus. Cytoplasm मा के हुन्छ? Cytoplasm consists of cell organelles and cell inclusions and cytosol. Yes. So actually this is the answer, cytosol. के भन्न खोजेको त साइटोप्लाज्ममा के हुन्छ त? सेल अर्गेनेल्स हुन्छ, इन्क्लुजन हुन्छ र साइटोसोल हुन्छ। मतलब यो यहाँ यो भित्र चाहिँ साइटोप्लाज्म छ भने यो भयो सेल अर्गेनेल्स, यो थोप्लो थोप्लो जस्तो भयो के भयो सेल इन्क्लुजन्स, एन्ड जुन यो सबै जुन बाँकी जुनमा यो फ्लुइड्स छ त्यसलाई हामी साइटोसोल भन्छौँ के। सो दिस इज साइटोसोल एन्ड दिस इज द एन्सर। बट यहाँ साइटोसोल त छैन, सो एन्सर के हो त? साइटोसोलको अर्को नाम छ है, द्याट इज नोन एज हेलोप्लाज्म है। त्यस्तो अर्को नाम छ, द्याट इज हेलोप्लाज्म। सो द राइट एन्सर इज हेलोप्लाज्म। ओके, नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेसन। विच माइक्रोस्कोप वुड यु युज टु एक्जामिन अ कल्चर अफ लिभिङ सेल्स? कल्चर अफ लिभिङ सेल्स सोध्यो भने होइन, माइक्रोस्कोपीतिर बढी क्वेसन त सोधिँदैन, जस एउटा टिपिकल क्वेसन्सहरू छ त्यो चाहिँ सोध्यो भने कल्चर अफ लिभिङ सेल यदि सोधिरहेछ भने द एन्सर सुड बी फेज कन्ट्रास्ट माइक्रोस्कोप है। यो चाहिँ सिधै याद गर्दा भयो। कल्चर अफ लिभिङ सेल, लिभिङ सेल है, डेड सेल होइन, लिभिङ सेल सोधेको छ भने फेज कन्ट्रास्ट माइक्रोस्कोप हेर्न सक्छौँ। फेज कन्ट्रास्ट माइक्रोस्कोपबाट हामी लिभिङ सेल्सहरू सिधै माइक्रोस्कोपबाट हेर्न सकिन्छ। यसमा चाहिँ हामीले भाइटल स्टेन पनि युज गर्छौँ। भाइटल स्टेन भनेको थाहा छ नि? स्टेन जनरली हामी स्टेन भनेको सेलहरू सिधै माइक्रोस्कोपमा हेऱ्यो भने त केही देखिँदैन नि, सो कलर दिनुपर्छ, स्टेन गर्नुपर्छ। जस्तै हामीले बायोलोजीमा स्याफ्रानिन युज गरेका थियौँ यो प्याजको सेलहरू हेर्नलाई, याद छ भने त्यसरी स्टेन गर्नुपर्छ। अनि स्टेन जेनरली डेड सेलमा गरिन्छ के। सो यदि भाइटल स्टेन भनेको के हो? यस्तो स्टेन जुन लिभिङ सेलमा स्टेन गरिन्छ त्यसलाई हामी भाइटल स्टेन भन्छौँ। एक्जाम्पल यदि कसैलाई याद छ भने माइटोकन्ड्रियालाई हेर्नको लागि हामीले जाइनस ग्रिन बी भन्ने स्टेन युज गर्छौँ। माइटोकन्ड्रियाको भाइटल स्टेन भनेको यो जाइनस ग्रिन बी हो। एउटा मैले जस्ट एक्जाम्पल भने। सो लिभिङ सेल हेर्नलाई फेज कन्ट्रास्ट माइक्रोस्कोप भयो। पोलराइजेसन माइक्रोस्कोप भयो भने यो हामीले सेन्ट्रियोलहरू हेर्नुको लागि, सेन्ट्रियोल स्पिन्डल फाइबर्सहरू हेर्नको लागि हामी पोलराइजेसन माइक्रोस्कोप युज गर्छौँ, जसमा चाहिँ पोलराइज्ड लाइट युज गरिन्छ हेर्नको लागि। अब इलेक्ट्रोन माइक्रोस्कोप थाहा भइहाल्यो। इलेक्ट्रोन माइक्रोस्कोप भनेको अल्ट्रा स्ट्रक्चरहरू एकदमै जुन माइक्रोस्कोपबाट पनि देखिँदैन त्यस्तो स्ट्रक्चरहरू हेर्नको लागि इलेक्ट्रोन माइक्रोस्कोप युज गरिन्छ। जस्तै राइबोजोम भयो, यो भनेको इलेक्ट्रोन माइक्रोस्कोपिक पार्टिकल्सहरू है। अब स्क्यानिङ र ट्रान्समिसनमा के फरक छ अब त्यो त्यति चाहिँदैन होला, जस यो सबैको आफ्नो आफ्नो तरिका छ हेर्ने, अब त्यो चाहिँ त्यति फिजिक्समा गर्ने यता चाहिँ चाहिँदैन होला। ओके, सो नेक्स्ट मुभ टुवर्ड द क्वेसन। टेम्परेचर एट विच प्रोटोप्लाज्म कोएगुलेट भनेको वाट इज मिन्ट बाई कोएगुलेट्स? मिन्स समथिङ जम्नु। अन्डालाई हिट गऱ्यो भने जम्छ नि, कोएगुलेट हुन्छ। त्यो भनेको कति टेम्परेचरमा हुन्छ? -2 to 0 डिग्री सेल्सियस, 30 to 45, 60 to 70, 4 to 10। एक्चुअलीमा क्वेसनले चाहिँ हाम्रो कन्सेप्ट हेर्न खोजायो क्या। खासमा के भन्न खोजायो? प्रोटोप्लाज्ममा के प्रोटोप्लाज्म केले भने हुन्छ? वाटर प्लस प्रोटिन। मेन कन्स्टिट्युन्ट्स के हो त प्रोटोप्लाज्मको? धेरै वाटर छ, सबभन्दा धेरै वाटर, अनि त्यसपछि सबभन्दा अर्ग्यानिक चिजमा सबभन्दा धेरै प्रोटिन छ है। एन्ड वी नो प्रोटिन चाहिँ डिनेचर गर्न मिल्छ। प्रोटिनलाई यदि हिट गऱ्यो भने, प्रोटिनलाई नर्मली यदि हाम्रो नर्मली बडी टेम्परेचर 37 डिग्री सेल्सियस छ भने त्यसलाई हिट गऱ्यो भने 50 डिग्री सेल्सियस ल्याइदियो भने 60 डिग्री सेल्सियस ल्याइदियो भने प्रोटिन चाहिँ के हुन्छ? डिनेचर हुन्छ। यो डिनेचर भइसकेपछि के हुन्छ? कोएगुलेसन हुन्छ। ओके, सो हाम्रो खासमा यो नलेज टेस्ट गर्नको लागि यो क्वेसन सोधेको हो। सो मतलब हाई टेम्परेचरमा प्रोटिन डिनेचर हुन्छ र कोएगुलेट हुन्छ भनेर ओभियसली यो तिनवटैमा हाई टेम्परेचर कुन छ? 60 to 70। सो ओभियसली सी इज द एन्सर। ओके, खासमा यसमा सबै अप्सन हेर्नु परेन, जस्ट क्वेसनले चाहिँ कुन हाई टेम्परेचर छ भनेर चेक गर्न खोजेको हो।
क्वेसन नम्बर 4 विच अफ द फलोइङ अकर्स इन माइटोकन्ड्रिया माइटोकन्ड्रियामा के हुन्छ सो क्रेब साइकल एन्ड एटिपी सिन्थेसिस सबैलाई थाहा छ रेस्पिरेसन हुन्छ माइटोकन्ड्रियामा रेस्पिरेसनको पनि क्रेब साइकल र एटिपी सिन्थेसिस हुन्छ जसलाई अरू केही थाहा छैन हैन क्रेब साइकल सबैलाई थाहा हुन्छ यसमा इम्पोर्टेन्ट कुरा के छ त फ्याटी एसिड अक्सिडेसन पनि हुन्छ माइटोकन्ड्रियामा अर्को एमिनो एसिड सिन्थेसिस पनि हुन्छ माइटोकन्ड्रियामा सो अल आर द राइट एन्सर सो डी इज बिकम्स द राइट एन्सर सो यो सम्झिराख्ने है मात्र क्रेब साइकल र रेस्पिरेसन मात्र हुँदैन फ्याटी एसिड अक्सिडेसन एमिनो एसिडको सिन्थेसिसहरू पनि हुन्छ है ओके क्वेसन नम्बर 5 द प्रोसेस बाई विच अल अर्गानिल्स आर सेपरेटेड फ्रम सेल इज इलेक्ट्रोफेरोसिस साइटोकेमिस्ट्री रेडियोबायोलोजी फ्र्याक्सनेसन सो यो सबै टर्म्स नयाँ नयाँ लाग्न सक्छ म क्लियर गरिदिन्छु इलेक्ट्रोफोरेसिस भनेको के हो इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी जस्तो भइहाल्यो हैन अनि फोरेसिस भनेको मुभमेन्ट है बोटनीमा म पटक पटक भनिरहेको हुन्छु बोटनी जुलोजीमा नामबाटै क्वेसन्सहरू क्लियर हुन्छ है सो नामतिर इटिमिलोजीतिर जस ध्यान दिने सो इलेक्ट्रोफोरेसिस भनेको के हो त इलेक्ट्रो मिन्स इलेक्ट्रिसिटी चार्ज पार्टिकल्स हुन्छ फोरेसिस भनेको मुभमेन्ट यो एउटा प्लेट हो यो प्लेटमा केही कुरा राखिन्छ क्या यो मेटेरियल राखियो हो यो कुनै प्रोटिन सपोज राखियो क्या अनि त्यसपछि यो यता पोजिटिभ देखाउने यता नेगेटिभ इलेक्ट्रोड लगाइदिने अनि ब्याट्रीले जोडिदिने ओके अनि यो ठुलो हुनुपर्ने पोजिटिभ छ भने ओके अनि त्यसपछि यो के भन्छ मुभ गर्छ क्या यो चाहिँ मुभ गर्छ यो पार्टिकल यो चाहिँ जस मुभ गर्छ क्या अनि त्यही भएर यसलाई हामी इलेक्ट्रोफोरेसिस गर्छौँ क्या इलेक्ट्रोफोरेसिस भनिन्छ अब यो डेफिनेसन चाहिँ यसले बुझिराख यसको काम चाहिँ के हुन्छ जो पछि चाहिँ एमबिबिएसमा आएर पछि चाहिँ बुझ्ने है यो चाहिँ इलेक्ट्रोफोरेसिस भयो है यसमा चाहिँ मुभमेन्ट गराइन्छ अर्को साइटोकेमिस्ट्री भनेको सेल छ सेलको साइटो मिन्स सेल एन्ड केमिस्ट्री सेलको प्रोटिन्सहरू कुन यो सेलमा के प्रोटिन्सहरू छ यो सेलमा के छ ग्लुकोज कति यो के प्रोटिन कति यो सबैलाई एस्टिमेट गर्नलाई वा यो सेलको कन्स्टिट्युन्टहरू बुझ्नको लागि जुन पर्फर्म गरिन्छ एक्सपेरिमेन्ट त्यो चाहिँ साइटोकेमिस्ट्री भयो है रेडियोबायोलोजी जसमा चाहिँ हामी के गर्छौँ रेडियो वेभ्सहरू युज गर्छौँ रेडियो बायोलोजी मिन्स जसमा हामी इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू युज गर्छौँ त्यसलाई हामी रेडियोबायोलोजी भन्छौँ फ्र्याक्सनेसन भनेको के हो त फ्र्याक्सनेसन भनेको यो जस्तो टेस्ट ट्युबमा लियो हैन अनि यो टेस्ट ट्युबमा तिमीले केही सामान हाल्यो हैन अनि यो टेस्ट ट्युबलाई सेन्ट्रिफ्युज गरिन्छ क्या सेन्ट्रिफ्युजलाई यसलाई एकदमै 400-500 स्पिडमा 400-500 आरपिएमको स्पिडमा यसलाई घुमाइन्छ अनि त्यसपछि के हुन्छ डेन्सिटीको आधारमा यो पार्टिकल्सहरू एलाइन हुन्छ क्या हेभी पार्टिकल तल यसैभन्दा कम त्यसपछि यो जस पार्टिकल एलाइन हुन्छ अनि फ्र्याक्सनेस हुन्छ यसलाई नि फ्र्याक्सनमा टुक्रिन्छ फ्र्याक्सनमा आउँछ त्यसलाई हामी फ्र्याक्सनेसन भन्छौँ अब हेरौँ अब क्वेसनतिर हेरौँ द प्रोसेस बाई विच अल अर्गानिल्स आर सेपरेट गर्ने फेज है सेपरेट गर्ने प्रोसेसलाई हामी फ्र्याक्सनेसन भन्छौँ है यो सम्झिराखौँ है यो यसमा चाहिँ सपोज सेलतिर राख्यो भने यो सेल यता राखियो हैन अनि त्यसपछि सेन्ट्रिफ्युज गरेपछि सेलको कम्पोनेन्टहरू सबै डेन्सिटीको आधारमा सब छुट्टिन्छ क्या अनि त्यही भएर फ्र्याक्सनेसन बिकम्स द एन्सर रेडियोबायोलोजी गयो भने त केही गर्न सक्यो रेडियोबायोलोजीमा केही थाहा हुँदैन साइटोकेमिस्ट्रीमा जस्ट कति के छ कति कुरा कम्पोजिसनहरू मात्र थाहा हुन्छ इलेक्ट्रोफोरेसिसमा पनि त्यो थाहा हुँदैन है सो एन्सर बिकम्स फ्र्याक्सनेसन ओके क्वेसन नम्बर 6 द सेल वाल इज इन्टरप्टेड बाई माइन्युट पोर्स है जुन यो सेल छ यो एक किसिमको सेल है भित्र सेल छ अनि यो सेल वाल छ हैन सेल वालको के भन्छ प्राइमरी सेल वाल सेकेन्डरी सेल वाल टर्सरी सेल वालसम्म हुन्छ ओके सो यो सेल जुन छ हाम्रो सो सेल वाल भनेको कन्टिन्युअस हुँदैन है सेल वाल चाहिँ बिचमा कतै पोरहरू बनेको हुन्छ जस्तै यहाँ सपोज यहाँ पोरहरू बन्या हुन्छ सेल वाल पुरै कन्टिन्युअस भन्ने हुँदैन कतै पोर हुनसक्छ त्यो पोरलाई चाहिँ के भनिन्छ सो हामीलाई थाहा होला एक सेलबाट अर्को सेल प्लान्ट सेलहरूमा कनेक्सन गर्ने पोरलाई हामी के भन्छौँ प्लाज्मोडेस्माटा भन्छौँ हैन सो द राइट एन्सर इज प्लाज्मोडेस्माटा थ्रु इन्डोप्लाज्मिक रेटिकुलम यो सेलबाट अर्को सेलसम्म गएको हुन्छ थ्रु यो प्लाज्मोडेस्माटाको थ्रुबाट बुझ्यो सो द राइट एन्सर इज प्लाज्मोडेस्माटा वाट इज प्लाज्मा लेम्मा इज नथिङ बट अ सेल मेम्ब्रेन सेल मेम्ब्रेनकै अर्को नाम के छ त सेल प्लाज्मा लेम्मा माइक्रोट्युबुल्स बुझिहाल्यो माइक्रोट्युबुल्स चाहिँ कहाँ हुन्छ त स्पिन्डल फाइबर्सहरू भन्नेमा माइक्रोट्युबुल्स हुन्छ माइक्रोफिब्रिल्स के हो त वाट इज माइक्रोफिब्रिल सो लेट मी फर्स्ट से यो माइक्रोफिब्रिल चाहिँ सेल वालको कम्पोनेन्ट हो सेल वालको कम्पोनेन्ट हो सो के हो त माइक्रोफिब्रिल सेल वाल चाहिँ केले बना हुन्छ द्याट इज सेलुलोज मोलिक्युलले सेलुलोज केले बना हुन्छ बिटा डी ग्लुकोजको पोलिमरले
बिटा डी ग्लुकोज चाहिँ धेरैवटा बिटा डी ग्लुकोज आयो भने सेलुलोज बन्यो। सेलुलोज पछि 100वटा सेलुलोज मिलेर माइसेल बन्छ। माइसेलको पनि 20वटा माइसेल मिलेर माइक्रोफिब्रिल बन्छ। अनि माइक्रोफिब्रिल पनि 250वटा माइक्रोफिब्रिल बनेर म्याक्रोफिब्रिल बन्छ। म्याक्रोफिब्रिल। सो के हो त माइक्रोफिब्रिल के हो त यहाँ हेर्नुहुन्छ। सो अप्सनमा के छ माइक्रोफिब्रिल। सो माइक्रोफिब्रिल इज जस्ट अ कम्पोनेन्ट अफ अ सेल वाल। सुरुमा ग्लुकोज बिटा डी ग्लुकोज पोलिमर भएर सेलुलोज बन्यो। सेलुलोजबाट माइसेल, माइसेलबाट माइक्रोफिब्रिल, माइक्रोफिब्रिलबाट म्याक्रोफिब्रिल बन्छ है। सो माइक्रोफिब्रिल चाहिँ योबाट हामी चाहिँ एउटा कुरा के पनि बुझ्न सक्छौँ, जस्तै अप्सनमा यो माइक्रोफिब्रिलसम्मको कुरा सोधेको छ। अप्सनमा माइक्रोफिब्रिलसम्म राखेको छ भने जस हामीले कतिसम्म पढ्नुपर्छ त्यो कुरा पनि हामीले थाहा पाउँछौँ के। बुझ्नुभयो नि। जस्ट स्टुडेन्टले चाहिँ के गर्छ, क्वेसन हेऱ्यो, एन्सर टिक लायो अनि अगाडि बढ्छ, माइक्रोफिब्रिल छुट्याइदिन्छ। अनि जे होस् यो माइक्रोफिब्रिल यहाँ सोधेको छ, यहाँ अप्सनमा राखिएको छ, मिन्स एक्जामिनर्स वान्ट्स टु नो हैन। एक्जामिनर्स चाहन्छ कि विद्यार्थीहरूलाई यहाँसम्मको कुरा जे होस् थाहा होस्। ओके, सो त्यही भएर यो कुरा चाहिँ क्लियर हुनु जरुरी छ। क्वेसन नम्बर 7, इन न्युक्लिक एसिड न्युक्लियोटाइड्स आर जोइन्ड बाई, भेरी इजी क्वेसन्स। न्युक्लियोटाइड्स केले जोइन गरे हुन्छ त, द्याट इज अ फस्फेट बन्ड। यो हाम्रो पेन्टोज सुगर, यो चाहिँ फस्फेट ट्राइफस्फेट हुन्छ। अनि यो चाहिँ न्युक्लियोटाइड सेम डबल स्ट्रान्ड छ भने यो चाहिँ फस्फेट। अनि यो फिगर हेरौँ, अनि यो हेरौँ, यो चाहिँ अनि यो बिचमा हाइड्रोजन बन्ड। सो यो के हाम्रो पेन्टोज सुगर, यो चाहिँ फस्फेट। ओके, अनि यो चाहिँ हाम्रो नाइट्रोजन बेस, यो चाहिँ हाम्रो नाइट्रोजन बेस भयो। यो चाहिँ हाम्रो जस्ट एउटा डिएनएको मैले स्ट्रक्चर बनाएँ, यहाँ पनि सेम हुन्छ। यो जस्ट एउटा स्ट्रान्ड मैले एउटा बनाएँ। सो के हुन्छ त, न्युक्लिक एसिडमा न्युक्लियोटाइड्स आर जोइन्ड बाई, यो भनेको एउटा न्युक्लियोटाइड हो। यो न्युक्लियोटाइड अर्को न्युक्लियोटाइडसँग जोइन्ट छ। ओके, यो न्युक्लियोटाइड अर्को न्युक्लियोटाइडसँग यहाँबाट हेर्नु त एउटा बन्ड छ, यो बन्डबाट जोइन भएको छ। यो बन्डको नाम के हो त, फस्फेट बन्ड। यो बन्डको नाम के छ, फस्फोडाइस्टर बन्ड है। यो बन्डको नाम के छ एक्चुअलीमा, फस्फोडाइस्टर बन्ड भन्छ है। फस्फेट भन्दा नि फस्फोडाइस्टर बन्ड और फस्फेट बन्ड भन्न मिल्यो। ओके, पेप्टाइड बन्ड हुँदैन। पेप्टाइड बन्ड कहाँ हुन्छ, एमिनो एसिडको बिचमा हुन्छ। ग्लाइकोसाइडिक बन्ड भनेको के हो, एउटा सुगर मोलिकुल, सुगर वा अथवा जोसँग सुगरले जोसँग पनि बन्ड बनायो भने यो बन्डको नाम चाहिँ ग्लाइकोसाइडिक बन्ड भनिन्छ है। जस्तै यो पेन्टोज सुगर हो, यो पेन्टोज सुगरको यो नाइट्रोजनस बेससँग जुन एउटा बन्ड हुन्छ त्यसलाई पनि हामी ग्लाइकोसाइडिक बन्ड भन्छौँ है। हाइड्रोजन बन्ड दुईटा न्युक्लियोटाइडको बिचमा हैन, दुईटा अपोजिट स्ट्रान्डको बिचमा बन्ड बनाएको कुन बन्ड हुन्छ, यता हाइड्रोजन बन्ड हुन्छ। ओके, सो राइट एन्सर हाम्रो फस्फेट बन्ड भइहाल्यो है। अनि कुनमा कतिवटा हाइड्रोजन बन्ड हुन्छ थाहा होला नि, एडेनिन र गुआनिनको बिचमा, एडेनिन र थाइमिनको बिचमा दुईटा बन्ड, अनि साइटोसिन र गुआनिनको बिचमा 3वटा हाइड्रोजन बन्ड। सबैलाई याद होला आई होप। ओके, नाउ लेट्स मुभ टु नेक्स्ट क्वेसन। द सुगर प्रेजेन्ट्स इन फ्रुट्स, हनी एन्ड नेक्टार इज, है निमोनिक्स नै छ। निमोनिक्स भन्दा नि एउटा वर्ड नै छ। फ्रुक्टोज भनेकै फ्रुट सुगर हो है। फ्रुटमा पाएको सुगरलाई नै हामी पछि फ्रुक्टोज भनेको क्या। ल्याटिन जुन यो वर्ड जति बेला बन्यो नि फ्रुक्टोज, यो फ्रुक्टोज किन नाम दियो, किनभने फ्रुटबाट डेराइभ गरियो क्या, त्यही भएर फ्रुक्टोज भनियो। सो इट्स सिधै फ्रुट सुगर भनेको छ भने सिधै फ्रुक्टोज लाउन मिल्यो। त्यस्तै हनीमा पनि फ्रुक्टोज हुन्छ, नेक्टारमा पनि फ्रुक्टोज हुन्छ, त्यही भएर द राइट एन्सर इज फ्रुक्टोज। ग्लुकोज सबैलाई थाहा छ मोनोसेक्राइड, इट इज द स्विट सुगर, यो पनि मोनोसेक्राइड हो। सबभन्दा स्विटेस्ट सुगर सोध्यो भने स्विटेस्ट सुगर सोध्यो भने कुन हो त, ग्लुकोज अर फ्रुक्टोज, इट्स अ फ्रुक्टोज है। स्विटेस्ट सुगर सोध्यो भने इट्स अ फ्रुक्टोज, सबभन्दा गुलियो भनेको स्विटेस्ट भनेको फ्रुक्टोज हो है। म्यानोज के हो यो, वाट इज म्यानोज, इट्स अ मोनोसेक्राइड अर डाइसेक्राइड, इट्स अ मोनोसेक्राइड। यो भनेको मोनोसेक्राइड नै हो। के को मोनोसेक्राइड हो, कस्तो हो यो त, यो ग्लुकोजकै C2 एपिमर हो। C2 एपिमर भन्दा नि C2 एपिमर भनेको के हो त, ग्लुकोजको स्ट्रक्चर बनाऊ र कार्बन नम्बर 2 को हाइड्रोजन र अक्सिजनलाई चेन्ज गरिदियो क्या, त्यसैलाई हामी म्यानोज भन्छौँ। कुरा बुझ्नुभयो। यो ग्लुकोज छ नि 6वटा बन्ड हुन्छ, अनि यो सबैमा हाइड्रोजन र अक्सिजन हुन्छ। ओके, सो 2 नम्बर कार्बनको
हाइड्रोजन र अक्सिजनलाई चेन्ज गरिदियो भने यहाँ सपोज ग्लुकोजमा हाइड्रोजन यता छ भने हाइड्रोजनलाई यता गरिदियो अनि अक्सिजनलाई यता गरिदियो ओएचलाई यता गरिदियो भने यो चाहिँ म्यान्नोज भयो है। सो यसलाई ग्लुकोजको C2 एपिमर भनिन्छ। त्यस्तै ल्याक्टोज भनेको के हो त? इट इज द मिल्क सुगर। मिल्क सुगर कता पाइन्छ? मिल्कमा पाइन्छ। ल्याक्टोज के को? इट्स अ डाइसेक्राइड। यो चाहिँ के हो त? डाइसेक्राइड हो। डाइसेक्राइड कसको हो त? ग्लुकोज प्लस ग्यालेक्टोज है। ग्लुकोज प्लस ग्यालेक्टोजको है। यो चाहिँ सम्झिने है। यो कहिलेकाहीँ सम्झिने है, यो ग्यालेक्टोज भनेको मोनोसेक्राइड हो है। म कहिलेकाहीँ एकदमै म पनि झुकिरहेको हुन्छु ग्यालेक्टोज र ल्याक्टोजमा। सो ग्यालेक्टोज इज अ मोनोसेक्राइड, ल्याक्टोज इज अ डाइसेक्राइड। सम्झिने ग्लुकोज प्लस ग्यालेक्टोज मिलेर ल्याक्टोज हुन्छ है। सो इट्स अ मिल्क सुगर। ओके, नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अ थिन मेम्ब्रेन द्याट इन्भोल्भ्स द स्ट्रक्चर अफ अ क्रोमोजोम इज नोन एज। सबभन्दा पहिले क्वेसन मैले सोध्न चाहेँ, क्रोमोजोममा मेम्ब्रेन हुन्छ कि हुँदैन? इज क्रोमोजोम अ मेम्ब्रेन बाउन्ड अर नट? द एन्सर इज नो। क्रोमोजोम इज अ मेम्ब्रेनलेस स्ट्रक्चर। क्रोमोजोम भनेको मेम्ब्रेनलेस स्ट्रक्चर हो। मेम्ब्रेनलेस स्ट्रक्चर हो। बुझ्नुभयो? क्रोमोजोममा मेम्ब्रेन हुँदैन। त्यसो भए के हुन्छ त? यहाँ त क्वेसन सोधाएको छ थिन मेम्ब्रेन, तर यहाँ हेर्नु त कति छ त? मेम्ब्रेन छ, म्याट्रिक्स मेम्ब्रेन छैन। सो इट्स अ मेम्ब्रेनलेस स्ट्रक्चर। सो मेम्ब्रेनको सट्टा के हुन्छ त? मेम्ब्रेनको सट्टा हुन्छ पेलिकल। मेम्ब्रेनको सट्टा के हुन्छ? पेलिकल हुन्छ। ओके, सो मैले एउटा क्रोमोजोमको स्ट्रक्चर बनाउन खोजेँ। यहाँ हेरौँ। सो दिस इज अ, यो सेन्ट्रोमियर भयो अनि यो यसको दुईवटा क्रोम्याटिड, एउटा क्रोम्याटिड भयो। के हुन्छ त? क्रोमोजोमको बिचमा यो डिएनए मोलिक्युल गएको हुन्छ। क्रोमोजोममा के हुन्छ त? डिएनए हुन्छ। यो डिएनए चाहिँ सिधै क्रोमोजोमबाट हेर्दा एउटा थ्रेड लाइक स्ट्रक्चर हुन्छ क्या, धागो जस्तो देखिन्छ। यो थ्रेड लाइक जस्तो देखिने भएकोले यसलाई क्रोमोनेमाटा भनिन्छ। क्रोमोनेमाटा के हो? क्रोमोनेमाटा भनेको के हो त? धागो लाइक स्ट्रक्चर, थ्रेड लाइक स्ट्रक्चर इनसाइड द क्रोमोजोम। यो चाहिँ डिएनए हो। डिएनए चाहिँ क्रोमोजोममा धागो जस्तो यसमा देखिन्छ, त्यसमा चाहिँ क्रोमोनेमाटा भनिन्छ है। क्रोमोमियर भनेको के हो त? इट इज अ बिड लाइक स्ट्रक्चर। बिड, बिड भनेको के हो त? फुलमा माला हुन्छ नि, जसरी फुलमा माला भनिरहेको छु, जुन माला हामी हेर्छौँ नि, मालामा चाहिँ के हुन्छ? त्यो धागोमाथि फुलहरू राखेको हुन्छ अनि यो धागो फुल जस्तो स्ट्रक्चर हुन्छ। म एकदम फेरि देखाएँ। यो क्रोमोनेमाटामा होइन यसरी स्ट्रक्चर हुन्छ क्या। हेर्नु त, यो फुल जस्तो एक किसिमको यो देखिरहेको छ क्या, कुनै स्ट्रिङमा फुल बेरिएको, कुनै धागोमा फुल बेरिएको जस्तो यो देखिन्छ। यसलाई हामी क्रोमोमियर भन्छौँ क्या। यसलाई हामी के भन्छौँ? क्रोमोमियर। यसलाई हामी के भन्छौँ? क्रोमोमियर। यो किन भएको हो थाहा छ तपाईँलाई? डिएनए सबैलाई थाहा छ होइन? डिएनए चाहिँ हिस्टोन बडीमा ऱ्याप गरिएको हुन्छ क्या। यसमा चाहिँ यो के हो? हिस्टोन। हिस्टोन बडीमा के हुन्छ? ऱ्याप गरिएको हुन्छ, बेरिएको हुन्छ। त्यही भएर यो क्रोमो यस्तो डल्लो डल्लो देखिएको हो। यसलाई हामी क्रोमोमियर भन्छौँ। ओके, यस्तो स्ट्रक्चर देखिन भएकोले हामी क्रोमोमियर भन्छौँ। ओके, म्याट्रिक्स भनेको के हो त? यो बिचको सबै स्ट्रक्चरलाई हामी क्रोमोजोमको म्याट्रिक्स भन्छौँ। सो यो बाहिरको के भयो त? पेलिकल। यो बाहिरको के भयो? इट्स अ पेलिकल। क्रोमोनेमाटा थ्रेड लाइक स्ट्रक्चर भयो। क्रोमोमियर के हो त? यही थ्रेड लाइक स्ट्रक्चरमा बिड लाइक स्ट्रक्चर देखिन्छ क्या, फुल जस्तो, फुलको यो फुल जस्तो देखिन्छ। त्यही भएर क्रोमोमियर भनिन्छ। म्याट्रिक्स त बुझिहाल्नु भयो। ओके, नाउ मुभ टु नेक्स्ट क्वेसन। लार्ज नम्बर अफ ग्राना अकर्स इन। सो ग्राना के हो त? ग्राना कता पाइन्छ त? सिधै हामी लार्ज नम्बर अफ ग्राना कहाँ हुन्छ त? प्लास्टिड, क्लोरोप्लास्टमा। प्लास्टिडमा के हुन्छ? एउटा ल्युकोप्लास्ट, क्रोमोप्लास्ट एन्ड क्लोरोप्लास्ट। सबैलाई थाहा छ नि, प्लास्टिडको तीनवटा टाइप छ, ल्युकोप्लास्ट, क्रोमोप्लास्ट र क्लोरोप्लास्ट। एक्चुअली क्लोरोप्लास्टमा चाहिँ ग्राना हुन्छ। ग्राना भनेको के हो त? यो तिम्रो क्लोरोप्लास्ट हो भने क्लोरोप्लास्ट इज अ डबल मेम्ब्रेन स्ट्रक्चर अनि यो क्लोरोप्लास्टको भित्र यसरी यसरी स्ट्रक्चर भएको हुन्छ। यो भनेको एउटा, यो भनेको के हो त? ग्राना हो। यो भनेको के हो त? ग्राना हो। ओके, अनि एउटा यो डिस्क लाइक स्ट्रक्चरलाई हामी थाइलाकोइड भन्छौँ। एउटा डिस्क लाइक स्ट्रक्चरलाई हामी थाइलाकोइड भन्छौँ। ओके, सो यो एन्सर बी भयो। ओके, क्वेसन नम्बर 11। पाइरिनोइड्स आर फाउन्ड इन। पाइरिनोइड्स के हो त? अगर तपाईँले चाहिँ स्पाइरोगाइरा पढ्नु भएको छ भने स्पाइरोगाइरा कस्तो हुन्छ त? इट इज अ सिलिन्ड्रिकल होइन। स्पाइरोगाइराको फिगर बनायो भने यस्तो सिलिन्ड्रिकल हुन्छ। अनि स्पाइरोगाइरा नाम किन दिएको थाहा छ सबैलाई? होइन, किनभने यसमा स्पाइरल सेपको क्लोरोप्लास्ट हुन्छ। यसमा चाहिँ यो के हो त? यो मैले जुन स्पाइरल सेप बनाएँ त्यो चाहिँ के हो त? क्लोरोप्लास्ट हो। स्पाइरल सेप क्लोरोप्लास्ट भएकोले यसको नाम के दियो त?
स्पाइरोगाइरा। अनि स्पाइरोगाइराको क्लोरोप्लास्टमा हेऱ्यो भने यसरी गोलो गोलो स्ट्रक्चर हुन्छ। यो गोलो गोलो स्ट्रक्चर के हो त? पाइरिनोइड्स। यो गोलो गोलो स्ट्रक्चर के हो त? पाइरिनोइड्स। ओके, सो पाइरिनोइड्स कता हुन्छ त? क्लोरोप्लास्टमा हुन्छ। ओके, सो क्लोरोप्लास्टमा पाइरिनोइड्स हुन्छ। कसको क्लोरोप्लास्टमा? यो चाहिँ स्पाइरोगाइराकोमा हुन्छ है, सबैमा हुँदैन। बुझिहाल्नुभयो? पाइरिनोइड्सको फङ्सन पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। पाइरिनोइड्सको फङ्सन खासमा स्पाइरोगाइरामा भन्नुपर्ने हो, म यता भनिदिन्छु। पाइरिनोइड्स भनेको यो स्टार्च स्टोरिङ अर्ग्यान हो क्या, स्टार्च स्टोर गर्ने एउटा जस अर्ग्यान टाइप हो, स्टार्च स्टोरिङ अर्ग्यान। यसमा के हुन्छ? सेन्ट्रलमा प्रोटिन हुन्छ र चारवटै साइडबाट स्टार्चको ग्रानुल्सहरू हुन्छ। यसैलाई हामी पाइरिनोइड्स भन्छौँ क्या, यही स्ट्रक्चरलाई हामी पाइरिनोइड्स भन्छौँ। ओके, सेन्ट्रलमा प्रोटिन, पीबाट सुरुमा पाइरिनोइड्स, सेन्ट्रलमा पीबाट प्रोटिन, सम्झिने। अनि स्टार्च स्टोर गर्ने अर्ग्यान हो, सो स्टार्च चाहिँ पेरिफेरीमा हुन्छ। यति चाहिँ बुझे पुग्छ। ओके, नाउ क्वेसन नम्बर 12, राइबोसोम इन प्रोकार्योट्स इज। सबैलाई थाहा छ, इजी। राइबोसोम भनेको प्रोकार्योट्स र युकार्योट्स दुवैमा पाइन्छ। राइबोसोम इज फाउन्ड इन बोथ प्रोकार्योट्स एन्ड युकार्योट्स। प्रोकार्योटमा कस्तो राइबोसोम हुन्छ? 70S राइबोसोम। युकार्योटमा कस्तो हुन्छ? 80S हुन्छ एन्ड 70S। 80S कता हुन्छ? साइटोप्लाजममा। अनि 70S कता हुन्छ त? अर्गानेल्समा। कता हुन्छ? अर्गानेल्समा। कुन अर्गानेल्समा? द्याट इज माइटोकन्ड्रिया एन्ड क्लोरोप्लास्टमा। सो राइबोसोम इन प्रोकार्योट इज 70S टाइप। ओके, एन्ड 70S को सब युनिट सोध्यो भने 50S प्लस 30S। 80S को सब युनिट सोध्यो भने 60S प्लस 40S है। यता म्याथ लागू हुन्न है। ओके, लार्जेस्ट सेल अर्गानेल इज। लार्जेस्ट सेल अर्गानेल कुन हो त? सो लार्जेस्ट सिधै सोधेको छ भने लार्जेस्ट सबभन्दा ठुलो हो प्लास्टिड, त्यसपछि माइटोकन्ड्रिया। ओके, सो सबभन्दा लार्जेस्ट सोधेको छ भने द एन्सर इज प्लास्टिड। हेर्नु त, प्लास्टिड छ त, लाइसोजोम, राइबोसोम, क्रोमोजोम, माइटोकन्ड्रिया। प्लास्टिड छैन, सो के भयो त एन्सर? माइटोकन्ड्रिया छ, सो द राइट एन्सर इज माइटोकन्ड्रिया। ओके, अर्को कुरा, सबभन्दा स्मलेस्ट सोध्यो भने द्याट इज राइबोसोम इज द स्मलेस्ट वान। यतिको स्मल छ कि माइक्रोस्कोपबाट देखिँदैन। इट निड्स इलेक्ट्रोन माइक्रोस्कोपी, इलेक्ट्रोन माइक्रोस्कोप चाहियो यसो हेर्नको लागि। ओके, ओके, यसमा अझ कुरा भन्नु चाहिँ लास्ट सेल लार्जेस्ट भयो। प्लास्टिड चाहिँ प्लान्टमा मात्र हुन्छ। क्वेसन सोध्यो भने लार्जेस्ट सेल अर्गानेल इन प्लान्ट सोध्यो भने प्लास्टिड, लार्जेस्ट सेल अर्गानेल इन एनिमल सोध्यो भने माइटोकन्ड्रिया मात्र हुन्छ, किनभने एनिमलमा प्लास्टिड हुँदैन। त्यो पनि हेर्नु, जोखाउन सक्छ। द लेयर अफ सेल वाल द्याट इज फर्मड सुन आफ्टर द सेल डिभिजन एन्ड इज कम्पोज्ड अफ क्याल्सियम पेक्टेट इज प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल, सेल कोट, मिडल लेमेला। सबभन्दा पहिले फर्स्ट क्वेसन मैले के सुन्न चाहेँ कि जुन सेल वाल हुन्छ प्लान्टको सेल वाल, यो चाहिँ कसले बनाउँछ? गोल्गी बडिजले बनाउँछ है। गोल्गी बडिजले बनाउँछ। कसरी बनाउँछ म एकपल्ट भन्छु। अनि सेल वाल बनाउने मेथड चाहिँ कुन हो? साइटोकिनेसिस हुने मेथड। प्लान्ट सेलमा साइटोकिनेसिस हुनुहुन्छ, कार्योकिनेसिस पछि साइटोकिनेसिस हुन्छ। त्यो मेथडको नाम के हो त? सेल प्लेट मेथड। सेल प्लेट मेथड के हुन्छ त? यो सेन्ट्रियोल, अनि यो क्रोमोजोम, यो अनि यो एनाफेज भइसक्यो, अब टेलोफेज हुन लाग्छ। यो एनाफेज भइसक्यो, अब टेलोफेज हुन लाग्छ भने अब बिचमा के भन्नु पर्यो? सेल वाल बन्नु पर्यो। यो सेल वाल कसले बनाउँछ त? सेल वाल कसले बनाउँछ? सुरुमा के गर्छ? गोल्गी बडिजहरू यता आफ्नो जो होस् डिपोजिटहरू राख्छ। यो गोल्गी बडिज हो है। यो गोल्गी बडिजले आफ्नो सानो सानो भेजाइकलहरू यता डिपोजिट गर्न सुरु गर्छ। यो भेजाइकलमा के हुन्छ त? क्याल्सियम पेक्टेटहरू हुन्छ क्या। अनि यो भेजाइकल्सहरू सुरुमा सबै फ्युज भएर एउटा लाइन जस्तो स्ट्रक्चर बनाउँछ। अनि यो स्ट्रक्चरलाई हामी के भन्छौँ? सुरुमा मिडल ल्यामिली भन्छौँ। यो स्ट्रक्चरलाई के भन्छ हामी? मिडल ल्यामिली। सो सुरुमा के भन्छ त? मिडल ल्यामिली भन्छ है। सो यो मिडल ल्यामिलीमा के हुन्छ त? क्याल्सियम पेक्टेट र म्याग्नेसियम पेक्टेट एन्ड म्याग्नेसियम पेक्टेट पनि हुन्छ। तर सबभन्दा बढी के हुन्छ त? क्याल्सियम पेक्टेट हुन्छ। त्यही भएर क्याल्सियम पेक्टेटलाई याद राख्ने। सो द लेयर अफ सेल वाल द्याट इज फर्मड सुन आफ्टर सेल डिभिजन। सबभन्दा पहिले सेल डिभिजन हुने बित्तिकै के भन्छ त? मिडल ल्यामिली हुन्छ। सो द राइट एन्सर इज मिडल ल्यामिली। अनि केले बन्या हुन्छ त? क्याल्सियम पेक्टेट एन्ड म्याग्नेसियम पेक्टेट हुन्छ। त्यसमा क्याल्सियम पेक्टेट बढी हुन्छ। ओके, अनि क्याल्सियम यो एकपटक मिडल ल्यामिला बनिसकेपछि त्यसपछि बिस्तारै प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल, टर्सरी सेल वाल डिपोजिट हुँदै जान्छ। ओके, अर्को अप्सनहरू हेरौँ। अरू अप्सनहरूले के भन्न खोजिरहेको छ हेर्नु। प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल बुझिहाल्नु भयो। मिडल ल्यामिला पछि चाहिँ प्राइमरी सेल वाल र सेकेन्डरी सेल वाल डिपोजिट हुँदै जान्छ। सेल कोट के हो? वाट इज सेल कोट?
सेल कोट भनेको के हो त? सेल कोट चाहिँ हाम्रो एनिमल सेलमा हुन्छ है। सेल कोट भनेको जुन सेल मेम्ब्रेन हुन्छ, सेल मेम्ब्रेनमा जुन हामी प्रोटिन प्लस जुन ओलाइगोसाइक्राइड जुन हुन्छ एनिमलको सेल वालमा, सेल मेम्ब्रेनमा के हुन्छ? सेल मेम्ब्रेनको बाहिरपट्टि ओलिगोसाइक्राइड कार्बोहाइड्रेट मोलिक्युल्स पनि हुन्छ। यही कार्बोहाइड्रेट मोलिक्युललाई सबै मिलाएर हामी सेल कोट भन्छौँ यसलाई है। यो सेल कोट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सेल कोट इज भेरी इम्पोर्टेन्ट फर सेल रिकग्निसन। सेल रिकग्निसन गर्नलाई एकदमै इम्पोर्टेन्ट छ है। एकदमै सोधिसकेको क्वेसन हो यो। यो पहिला पनि कुनै सालमा सोधिएको छ है। सेल कोट भनेको के हो त? सेल मेम्ब्रेनसँग प्रोटिन र ओलाइगोसाइक्राइडहरू हुन्छ, त्यसलाई हामी सेल कोट भन्छौँ। यसको काम के हो त? सेल रिकग्निसन चिन्ने काम। जस्तै एक्जाम्पल लिउँ न, मेरो ए ब्लड ग्रुप हो र कसैले मेरो बडीमा बी ब्लड ग्रुप हालिदियो भने के हुन्छ त? सब सत्यानाश हुन्छ। त्यहाँ के हुन्छ? ब्लड सेलहरू मर्न थाल्छन्। मतलब यो सेलले मेरो ए पोजिटिभ सेलले बी पोजिटिभ सेललाई चिन्दैन क्या। सिम्पली भाषामा यो ए पोजिटिभ सेलले बी पोजिटिभ सेललाई चिन्दैन, त्यही भएर यसको बिचमा द्वन्द्व हुन्छ र सेल डिस्ट्रोय हुन्छ। बुझ्नुभयो नि? सो सेल रिकग्निसनमा एकदमै हेल्पफुल हुन्छ सेल कोट। ओके, क्वेसन नम्बर 15, द फिलामेन्ट्स अफ सिलिया एन्ड फ्ल्याजेल्ला आर कम्पोज्ड अफ। फिलामेन्ट्स अफ सिलिया एन्ड फ्ल्याजेल्ला केले बना हुन्छ त? द्याट इज माइक्रोट्युब्युल्स। माइक्रोट्युब्युल्सले सिलिया र फ्ल्याजेल्ला बनेको हुन्छ है। ओके, माइक्रोफिलामेन्ट्स के हो त? फिलामेन्ट्स भनेपछि धेरै स्टुडेन्टहरूले माइक्रोफिलामेन्ट सुरुमा लगाएको छ है। हेर्नु त अप्सन एमा पनि माइक्रोफिलामेन्ट्स नै हालेको छ। सो द्याट स्टुडेन्ट सिधै फिलामेन्ट हेर्छ र माइक्रोफिलामेन्ट हालिदिन्छ, ठ्याक्क एन्सर ए नै हो भनेर सोचा हुन्छ। टिचरले पनि एक्जामिनरले पनि त्यसरी नै क्वेसन सेट गरेर हुन्छ कि यो स्टुडेन्टले बिगारोस् भनेर, तर बिगार्नु भएन। माइक्रोफिलामेन्ट्स आर साइटोस्केलेटन स्ट्रक्चर हो कि साइटोस्केलेटन हो। साइटोस्केलेटनमा माइक्रोफिलामेन्ट आउँछ, माइक्रोट्युब्युल्स पनि आउँछ अनि इन्टरमिडिएट फिलामेन्ट पनि आउँछ। इन्टरमिडिएट फिलामेन्ट। ओके, तर सिलिया र फ्ल्याजेल्लामा के हुन्छ? माइक्रोट्युब्युल्स हुन्छ। ओके, नाउ नेक्स्ट मुभ टुवर्ड द नेक्स्ट क्वेसन, द्याट इज 16, द पोइन्ट विच प्रोभाइड द साइट फर स्पिन्डल एट्याचमेन्ट है। यो जुन क्रोमोजोम छ, यो क्रोमोजोममा स्पिन्डल फाइबरहरू एट्याच हुन्छ। यो क्रोमोजोम कता एट्याच हुन्छ त? सेन्ट्रोमियरमा गएर एट्याच हुन्छ। सेन्ट्रोमियरको पनि एक्ज्याक्ट लोकेसन सोध्यो भने एक्ज्याक्ट कहाँ लोकेसन हुन्छ, कहाँ गएर एट्याच हुन्छ? काइनेटोकोरमा गएर एट्याच हुन्छ। ओके, सो काइनेटोकोरलाई सम्झिने। सो हेर्नु त फर्स्ट अप्सन ए काइनेटोकोर दिएको छ। प्राइमरी कन्स्ट्रिक्सन भनेको पनि सेन्ट्रोमियर हो। ओके, सेटेलाइट सेकेन्डरी कन्स्ट्रिक्सन। सो कहाँ हुन्छ त? सेन्ट्रोमियरमा हुन्छ। तर यहाँ हेर्नु त अप्सनमा काइनेटोकोर पनि दिएको छ, त्यही भएर अप्सन एलाई बढी प्रायोरिटी। यदि ए नभएको भए बी एन्सर हुन सक्थ्यो। ओके, अनि सेकेन्डरी कन्स्ट्रिक्सन कुनै कुनै क्रोमोजोममा एउटा बाहेक अर्को कन्स्ट्रिक्सन पनि हुन्छ है। मैले यसलाई मेटेँ। जस्तै यो एउटा क्रोम्याटिड हो अनि कुनै क्रोमोजोममा एउटा बाहेक अर्को कन्स्ट्रिक्सन पनि हुन्छ। जस्तै यहाँ हेर्नु त यो सेकेन्डरी कन्स्ट्रिक्सन हो, यसलाई सेकेन्डरी कन्स्ट्रिक्सन भनिन्छ। अनि सेकेन्डरी कन्स्ट्रिक्सन पछि बाँकी रहेको जुन क्रोमोजोमको भागलाई यसलाई हामी सेटेलाइट भन्छौँ, सेटेलाइट क्रोमोजोम भन्छौँ। ओके, विच अफ द फलोइङ इज कमन टु प्रोकार्योट्स एन्ड युकार्योट्स। के हो त कमन प्रोकार्योट्स युकार्योट्समा? माइटोटिक एपारेटस, यो चाहिँ युकार्योट्समा मात्र हुन्छ। जेनेटिक कोड इज युनिभर्सल। युनिभर्सल मतलब हरेक लिभिङ अर्गानिजममा जेनेटिक कोड हुनैपर्छ, चाहे प्रोकार्योट्स होस्, चाहे युकार्योट्स होस्, चाहे भाइरस होस्, जेनेटिक कोड इज युनिभर्सल। सो द राइट एन्सर इज बी। हिस्टोन मात्र युकार्योट्समा मात्र हुन्छ, प्रोकार्योट्समा हिस्टोन हुँदैन। माइटोकन्ड्रिया यो पनि युकार्योट्समा मात्र हुन्छ। ओके, फेरि एकपटक मैले भनिरहेको छु, सेल मेम्ब्रेन बाउन्ड अर्गानेल मात्र युकार्योट्समा मात्र हुन्छ। ओके, मेम्ब्रेन बाउन्ड अर्गानेल मात्र युकार्योट्समा मात्र हुन्छ। ओके, क्वेसन नम्बर 18, विच वान अफ द फलोइङ इज द लार्जेस्ट सेल कम्पोनेन्ट है। माइटोकन्ड्रिया, लाइसोजोम, न्युक्लियस, सेन्ट्रियोल। यसो हेर्दा सबैजनाले हेर्नु त एमा हालेछ माइटोकन्ड्रिया, म्याक्सिममले ए नै एन्सर लाउँछ, तर त्यो गल्ती गर्नु भएन। देयर इज अ ट्र्याप, त्यो ट्र्यापमा फस्नु भएन। यहाँ क्वेसन हेर्नु चाहिँ लार्जेस्ट सेल कम्पोनेन्ट सोधिएको छ है। सेल कम्पोनेन्ट भनेको न्युक्लियस हो है, याद राख्नु। हामी जुन प्रोटोप्लाज्म भन्छौँ, प्रोटोप्लाज्ममा के हुन्छ? साइटोप्लाज्म हुन्छ र न्युक्लियस। प्रोटोप्लाज्मको दुईवटा कम्पोनेन्ट, यसलाई हामी कम्पोनेन्ट भनौँ न।
प्रोटोप्लाज्मको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा साइटोप्लाज्म अर्को न्युक्लियस हुन्छ है। यो साइटोप्लाज्ममा अर्गानेल हुन्छ, अर्गानेल इन्क्लुजन अनि साइटोसोल हुन्छ। सो न्युक्लियस के हो त कम्पोनेन्ट हो, लार्जेस्ट कम्पोनेन्ट सोधेको छ, लार्जेस्ट अर्गानेल सोधे होइन, बुझ्नुभयो नि। सो न्युक्लियस इज द राइट एन्सर। ओके, सो झुकिनु भएन। एटिपी सिन्थेसिस टेक्स प्लेस इन, एटिपी कता बन्छ? सपोज तपाईँलाई पहिले क्वेसन, एटिपी बन्छ कसरी? एटिपी कसरी बन्छ त? रेस्पिरेसनको थ्रु। रेस्पिरेसन कता हुन्छ त? कता हुन्छ रेस्पिरेसन? हाम्रो रेस्पिरेसनको तीनवटा पार्ट छ, ग्लाइकोलाइसिस, त्यसपछि क्रेब साइकल, त्यसपछि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन। यो क्रेब साइकल इलेक्ट्रोन ट्रान्सपोर्ट चेन कहाँ हुन्छ? हाम्रो माइटोकन्ड्रियामा। अनि ग्लाइकोलाइसिस कता हुन्छ? साइटोप्लाज्ममा। सो एक्चुअलीमा एटिपी कता भन्छ त? एटिपी ग्लाइकोलाइसिसमा पनि बन्छ हैन, यानि कि साइटोप्लाज्ममा पनि बन्छ, र क्रेब साइकल इटिसीमा पनि बन्छ, यानि कि माइटोकन्ड्रियामा पनि बन्छ। सो साइटोसोल र माइटोकन्ड्रिया दुवै भयो एन्सर। तर हामीलाई कुनै एउटा लाउनु छ। हेर्नुहोस्, एटिपी सिन्थेसिस ग्लाइकोलाइसिसमा पनि हुन्छ, याद होला ग्लाइकोलाइसिसमा दुईटा एटिपी बन्छ, 2 एटिपी, अनि क्रेब साइकलमा जे होस् एटिपी बन्छ। यसमा धेरै कतिवटा एटिपी बन्छ? एउटा एसिटाइल कोएले 15वटासम्म एटिपी दिन्छ। सो कता बन्छ त एटिपी? साइटोसोल र माइटोकन्ड्रियामा चुज गर्नु पऱ्यो भने माइटोकन्ड्रिया इज द राइट एन्सर। ओके, सो माइटोकन्ड्रिया इज द राइट एन्सर। सो के भन्नु, ग्लाइकोलाइसिसमा दुईटा एटिपी बन्यो र क्रेब साइकलमा कतिवटा बन्छ त? एउटा एसिटाइल कोएले 12वटा एटिपी दिन्छ। ओके, याद राख्नु होला, पाइरुभेटले चाहिँ 15वटा एटिपी दिन्छ, पाइरुभेटले चाहिँ 15वटा एटिपी दिन्छ। सो यो रेस्पिरेसनमा चाहिँ अलि राम्रो रिकभर हुन्छ। सो साइटोसोलमा दुईटा मात्र आयो, माइटोकन्ड्रियामा चाहिँ जस धेरै एटिपी आयो, कम्पेरिजनली साइटोसोलभन्दा धेरै आयो। सो माइटोकन्ड्रिया इज इम्पोर्टेन्ट, त्यही भएर एन्सर के भयो हाम्रो? माइटोकन्ड्रिया नै भयो। ओके, क्वेसन नम्बर 20, एटिपी इज फर्मड इनसाइड माइटोकन्ड्रिया एट क्रिस्टी, अक्सिजोम, म्याट्रिक्स, इनर मेम्ब्रेन। सो हाम्रो एन्सर के हुन्छ त? हेर्नुहोस्, पहिला यो हाम्रो माइटोकन्ड्रिया हो। ओके, यो फिगर हल्का रङ भयो। यो माइटोकन्ड्रिया, माइटोकन्ड्रियाको इनर मेम्ब्रेनहरू फोल्डेड हुन्छ। यो के हो त? हाम्रो माइटोकन्ड्रिया। माइटोकन्ड्रियामा यो सबै के हो त? टेनिस ऱ्याकेट लाइक पार्टिकल हामी भन्छौँ। यो चाहिँ के हो? हाम्रो अक्सिजोम। इनर मेम्ब्रेनमा यो चाहिँ सबै के हो त? अक्सिजोम। सो एटिपी कता बन्छ त? एटिपी बन्ने काम कसको त? अक्सिजोममा गएर बन्छ है। F0 F1 पार्टिकल भन्छ नि, F0 to F1 पार्टिकल भनेको अक्सिजोम, अक्सिजनमा एटिपी भन्छ, किनभने योसँग एटिपी सिन्थेटेज इन्जाइम हुन्छ, एटिपी सिन्थेटेज इन्जाइम हुन्छ। यो तपाईँलाई अहिले चाहिँदैन, जे होस् एटिपी बन्ने काम अक्सिजोममा हुन्छ है, यो चाहिँ सम्झिनु होला। इनर मेम्ब्रेनमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ, इनर मेम्ब्रेनमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ। म्याट्रिक्समा चाहिँ के हुन्छ? क्रेब साइकल हुन्छ। ओके, अनि क्रिस्टी के भयो त? माइटोकन्ड्रियाको इनर मेम्ब्रेन इनफोल्डिङ, जहाँ चाहिँ अक्सिजोम प्रेजेन्ट हुन्छ। ओके, सो हाम्रो राइट एन्सर के भयो? अक्सिजोम। क्वेसन नम्बर 21, अक्सिजोम्स इज प्रेजेन्ट इन, फेरि सेम क्वेसन, इनर मेम्ब्रेन अफ माइटोकन्ड्रिया। अघि नै भनिसके, आउटर मेम्ब्रेनमा हुँदैन, थाइलाकोइड्स क्लोरोप्लास्टमा हुन्छ। पोलिप्लोइडी भनेको क्रोमोजोमको 2n बाट 4n 6n भन्नुलाई हामी पोलिप्लोइडी भन्छौँ। ओके, सो टुडे वी हेभ कभर्ड अल द पास्ट क्वेसन्स फ्रम IOM. In next video we will cover the rest past question videos of Dharan and Indian Embassy. Okay, thank you.